पोइन्टको कुरा आयो जसले तपाईको जिन्दगीमा भ्याल्यु एड गर्छ कि मान्छे नो अदर देन केपी शर्मा ओली उहाँ बाहेक कोही हुन सक्दैन उहाँलाई हामी सुपर जजै बनाउँछौँ किन उहाँलाई हामीले सिकाइसक्यौँ कालो चिया अहिले पर्फेक्टै बनाउँछौँ हाम्रो अफिसमा चाहिँ कालो चिया बनाएर खुवाउने नि टिममा हो कलाकारबाट त राजेश दाईमाथि त्यत्रो जोक छ उहाँ बाहेक अरू को अवसर एनर्जाइज गर्छ यो सबैभन्दा ब्युटिफुल फिडब्याक हामीले एभ्री कन्ट्रिजमा वानमा जुन प्रकारको केही थियो ड्याङ्ग्रोको त्योभन्दा चाहिँ केही हदसम्म कम किन भन्दा त्यो बर्डन चाहिँ हामीले सेयर गर्नको लागि हामीसँग न्युज ब्रान्चहरू सेयर गर्नुभएको छ त्यस कारणले त्यो खालको च्यालेन्जेस चाहिँ हामीले यो सिजनमा चाहिँ सायदै भोग्नुपर्छ होला द्याट इज फाइनेन्सियल च्यालेन्जेस त्यो बाहेक सिजन 2लाई लिएर जुन एक्सपेक्टेसन छ संसारभर रहनुभएका नेपालीहरू कुना खाप्साबाट मलाई मेसेज गरिरहनु भएको छ कम्युनिटी च्याम्पियनको इनबक्समा मेसेज आइरहेको हुन्छ कहिले आउँछ सिजन 2 हामी त एकदमै प्रतीक्षामा छौँ र पहिलाको भन्दा पनि धेरै बेटर हुनुपर्छ हाम्रो जिन्दगीमा के चिज घटेको छ योपालि सो वी आर जस्ट वेटिङ फर कम्युनिटी च्याम्पियन सिजन 2 भन्ने हाम्रो लागि चाहिँ अब त्यो एक्सपेक्टेसन चाहिँ हामी मिट गर्न सक्छौँ कि सक्दैनौँ कन्टेन्ट वाइज क्वालिटी वाइज भन्ने कुरा प्रेजेन्टेसन वाइज भन्ने कुरा इज द मेजर च्यालेन्ज र ढ्याङ्ग्रो त्यही कारणले नै ठटिरहेको छ अहिले चाहिँ सेकेन्ड सिजन हेर्दाखेरि चाहिँ अलिक धेरै नाच्नु डर भन्दैन एकदम डर त्यही भएर यो पैसा सुरुमा पैसा आफूसँग अलिअलि अलरेडी यस्तो हाम्रो हामी तिनजनाको ब्याङ्क एकाउन्ट अहिले पनि छिरै छ किनभने हामी मल्टिपल प्रोजेक्टमा काम गरिरहेको छौँ सिनेमाको प्रोजेक्ट ह्यान्डल गरिरहेको छ अहिले फोक्सहरू सुटिङमा पनि छ रिमा र म यतापट्टि रियालिटी सोलाई फोकस गरेर काम गरेर आउँछौँ हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ लास्ट इयर तपाईँले भनेको जस्तै रेभेन्यू वाइज हामीलाई धेरै दुःख थियो हाम्रो अहिले चाहिँ ब्याङ्क खाता मात्रै खाली छ त्यतिखेर हाम्रो वालेट सुधा खाली गर्नु परेको थियो होइन हामीसँग कहिले काहीँ चिया खानु बस्दा पैसा हुँदैन त्यसरी लिएर आइएको अहिले एसोसिएसनको कुरा जुन दर्शकबाट हामीले माया पायौँ जुन किसिमको मेहनत हाम्रो कन्टेस्टेन्टहरूले गरिदिनु सिजन 1मा प्रस्तुतिकरण भयो र त्यो विषयवस्तु त्यो सामान जुन हामीले बनाएको थियौँ त्यो बजारमा बिक्री दर्शकले मन पराउनु त्यसपछिको रेस्पोन्समा चाहिँ यति ठुलो ब्रान्ड टाइअप भयो कान्तिपुरबाट सुरु भएको टाइअप एडिट रिज हुँदै अहिले नेपालको सबैभन्दा ठुल्ठुला ब्रान्डहरू हामीसँग एसोसिएट भएर काम गर्न आइदिँदाखेरि अब सिजन 2 सिद्धिदासम्म चाहिँ हामी एकदमै हुन्छ नि फाइनेन्सियली पनि वेल सेटल्ड हुन्छौँ भन्ने त्यो अपेक्षा गरेको छौँ र यसमा अघि हाम्रो सञ्जयजीले अथवा गौरी शङ्करताले भनेको जस्तो इन टर्म्स अफ रेभेन्यूमा हामीले चाहिँ लार्जेस्ट नम्बर अफ रेभेन्यू त्यसमा चाहिँ कलेक्ट गरेका छौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ बजार व्यवस्थापन गर्नुभएको छ अल रियालिटी सोज हामीले रेकर्ड ब्रेक गरेका छौँ भन्ने भर्जन छ एडी रिलिजको र गौरी शङ्कर दाहालको त्यसभित्र हामी 3 डिफ्रेन्ट भेन्डर्सले काम गरेको भएर एउटा प्रोजेक्ट जुन प्रोजेक्टको लगानी जति नै छ र त्यति नै लगानी बराबर निर्माण कम्पनीले कमाउँछ त्यति नै बराबर ब्रोडकास्टरले पनि कमाउँछ र त्यति नै बराबरको रकम चाहिँ यदि एडभर्टाइजमेन्ट हेर्ने अथवा विज्ञापनको काम गर्ने एजेन्सीले कमाउँछ भने साँच्चै नै हामीले केही सफल प्रोजेक्ट बनाएका छौँ सिजन 1मा भन्ने खुसी चाहिँ लागेको छ मेरो अभिव्यक्ति राख्नुभन्दा अगाडि म यहाँलाई प्रश्न गर्न चाहन्छु सब्जीको हाल खबर के छ होइन सब्जीलाई एसीको बानी परेको छ आजकल गाडीमै यस्तो छ मेरो कन्ट्रोभर्सीले हेर्दाखेरि यस्तो भयो मेरो चाहिँ लाइफको एकदम सिम्पल गोलहरू छ क्या त्यसमा के पर्छ भने एउटा गुड हेल्थ भयो अनि मिनिङफुल रिलेसनसिप्सहरू भयो अनि फाइनेन्सियल इन्डिपेन्डेन्सी अनि त्यो बाहेक चाहिँ एउटा पर्पोज जसलाई चाहिँ पर्स्यु गर्न सकिन्छ एउटा करियर एउटा प्यासन होइन जसलाई पर्स्यु गर्न सकिन्छ अनि त्यसमाथि हामी कलाकार भएको भएर यो अर्थको भाषाहरू त्यति बुझ्दैनौँ हामी अनि म त अझ कति पनि बुझ्दिनँ नम्बर आउने बित्तिकै मलाई त एकदम अर्थ भन्न त निस्किन थाल्छ होइन तर यो वर्ष कमेडी च्याम्पियन सिजन 1 सिध्याउँदै गर्दाखेरि मैले सिकेको कुरा चाहिँ के हो भने एउटा चाहिँ आफूलाई चित्त बुझेको मान्छेहरू आफूलाई मन
बिजनेस गर्दाखेरि चाहिँ तपाईँलाई बिजनेस पनि सिकाउँ हुन थाल्दो रहेछ, मन पर्न थाल्दो रहेछ एउटा कुरा चाहिँ। अनि अर्को कुरा भनेको चाहिँ आफू इमान्दार भएर काम गऱ्यो भने नि अन्त्यमा त्यसको रिजल्ट जहिले पनि राम्रो आउँदो रहेछ। अभियसली अब अहिले यो जर्नीसम्म आइपुग्दा यहाँहरू सबैले थाहा पाइसक्नु भयो कि हामीलाई एउटा सुटिङ सिद्ध्याएपछि नेक्स्ट सुटिङ अब कसरी गर्ने, कहाँबाट अर्थ जुटाउने त्यस्तो समय पनि थियो हामीसँग होइन। तर हामीले कुनै पनि पलमा नडगमगाइकन एन्डसम्म आफ्नो इमान्दारिता, आफ्नो कर्तव्य, आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ हामी सबैले इमान्दार भएर गरेको कारणले गर्दा एट द एन्ड अफ द डे आज हामी सबैजना सिजन 1 को सफलता मात्र होइन, सिजन 2 को अब नयाँ यात्राको सुरुवात पनि सेलिब्रेट गर्न जम्मा भएका छौँ। सो अघि त्यहाँ टिजर हेरिरहँदा मलाई चाहिँ कस्तो हामी दुईजना कुरा गरेर चाहिँ इमोसनल भएको जस्तो फिल भयो कि हामी त क्रासदेखि सँगै बसेको हो त यो काममा, र यो गर्ने ल यस्तो फर्मेटमा काम गर्ने भन्दा कति चिज हामीले पेपरमै डिनाइ गऱ्यौँ होला, कति चिज फिल्डमा गएर हामीले सोचेका कल्पना गरेका त्यो सपनाहरू कति चिज पुर्याउन पनि सकेनौँ होला कि अब सिजन 2 को लागि चाहिँ त्यो बेग्लै उत्साह छ। किनकि सिजन 1 मा हामीले एज अ प्रोफेसनल जे चिज यहाँहरूमा पस्किन असमर्थ भएका छौँ, अब सिजन 2 मा हामीलाई फाइनेन्सियली ब्याकअप गर्ने एउटा स्ट्रङ टिम भएको कारणले गर्दा होपफुल्ली वी आर लुकिङ फरवर्ड कि एज अ प्रोफेसनल हामीले अझ बेटर हामीले चाहेको रूप दिन सक्छौँ। यो जिन्दगीले चाहिँ कति बेला कमेडी गर्दो रहेछ, के छ यो 2 वर्षको दौरानमा तपाईँहरूले जिन्दगीले गरेको कमेडीहरू के थियो भन्नु मिल्छ दिपाजी? जस्तै अब कालो चियाले पनि गर्यो। हजुर होइन रिमालाई हामीले सिकाइसक्यौँ कालो चिया अहिले पर्फेक्टै बनाउँछ। हाम्रो अफिसमा चाहिँ कालो चिया बनाएर खुवाउने नि रिमा हो। हजुर के भन्नु जिन्दगीले कमेडी 2 वर्षको पिरियडमा है 2 वर्षकोमा 2 वर्ष भनेको कोरोनाको टाइम होइन त, हाम्रो सिजन 1 देखि अहिले सिजन 2 सम्म आइपुग्दाको टाइम हो। नम्बर्स नभन्नु न, म कन्फ्युज हुन्छु भनिरहेको छु तपाईँलाई, फेरि नम्बर्स ल्याउनुहुन्छ। यो कमेडी भन्ने अब यस्तो भयो कि हामी त साँच्चै भन्ने हो भने कमेडी च्याम्पियन स्टार्ट हुनुभन्दा अगाडि नै हाम्रो बन्डिङ चाहिँ यस्तो बन्डिङ हो, हरेक कुरालाई सहजै सटारिकल वेमा लिन सक्ने टिम हो क्या हाम्रो चाहिँ। द्याट्स हाउ द होल कन्सेप्ट होइन, कमेडी बिग्छ भन्ने कुरामा चाहिँ त्यो चिज निस्केको। तर हाम्रो सङ्गत नै यस्तो छ कि सबै चिजलाई दुःखको कुरालाई पनि अप्ठ्यारो परिस्थितिलाईमा पनि हाँस्न सक्ने टिम छ क्या हाम्रो चाहिँ। त्यो कारणले गर्दा कमेडी के गर्यो जिन्दगीले भन्दा मेरोमा मात्र होइन नि, ओभरअल हामी सबैको त्यो कोरोनाभन्दा ठुलो कमेडी के होला त सबैको लाइफमा होइन र। जस्तो अब भनिन्छ नि यदि मान्छे हाँस्यो भने आउँछ तिमी खानु पर्दैन अरे होइन, अन्त यो टाइममा भन्न कोरोनाले कति हामीलाई सहयोग हाम्रो टिम चल्ला भनौँ के चिज यो पछिल्लो 1 वर्षमा कतिपल्ट बिरामी गर्नु अन्य बिरामी हुन्छ नि यो कोरोना बाहेक, किन हाँस्ने प्रोग्राम चलाउनुहुन्छ तपाईँहरू? हजुर तपाईँले नै भनिहाल्नु लाफ्टर इज द बेस्ट मेडिसिन होइन। हामी त्यसको लागि सिजन 1 देखि सबैभन्दा आई थिङ्क घर परेको फिडब्याक हामीले पाएको भनेको चाहिँ यसले चाहिँ हामी कति हेक्टिक स्केड्युलबाट आउँदाखेरि पनि एकदम रिफ्रेसमेन्ट दियो यो प्रोग्रामले। अनि तपाईँहरूको कार्यक्रम आउँछ भने आशले नै हप्ताभरि काम गर्नुको लागि चाहिँ एनर्जाइज गर्छ। यो सबैभन्दा ब्युटिफुल फिडब्याक हो हामीले एभ्री कन्ट्रिजमा हामी नेपालीहरूबाट पाएको फिडब्याक। अनि यो चिजलाई चाहिँ हामी छिटोभन्दा छिटो कन्टिन्यू गरौँ। अझ यस्तो समयमा जति बेलामा चाहिँ समस्या त्यति सहज छैन, नर्मल छैन, त्यस्तो बेलामा झन् बढी चाहिँ त्यसको आवश्यकता थियो। तर हामीले सिजन 2 विभिन्न रिजन्सले अथवा भनौँ न कोरोनाकै मेजर रिजनले गर्दाखेरि समयमा लिएर आउन सकेनौँ। तर त्यो चाहिँ एउटा बेस्ट हामीले दिन सक्ने एज अ कन्ट्रिब्युसन त्यो नै हुन्थ्यो जस्तो लाग्यो मलाई। त्यसबाट चाहिँ हामी अलिकति पछाडि भयौँ, तर केही छैन। सिजन 2 आइसक्न आँटेको छ। अब नेक्स्ट विक होइन त हाम्रो 5 मार्चबाट फर्स्ट एपिसोड अनियर हुँदैछ र आई रियली होप त्यो बिचको जुन ग्याप जुन ब्रिज हामीले मेन्टेन गर्न सकेका थिएनौँ हाँसोको स्वरूपबाट, त्यो चिज चाहिँ हाम्रो सिजन 2ले त्यो ब्रिज मेन्टेन गर्छ जस्तो लाग्छ। ओके, जस्तो अब कमेडी च्याम्पियन 2 सिजन तपाईँहरूको सपना पनि केही बाँकी थियो 1 2 2 मा पुरा भयो, तर अन्ततः पार्टिसिपेन्टले त्यो पर्फर्मेन्स नै बेस्ट फिल्ममा भयो नि त दर्शकले रुचाउनु कस्तो पाउनुभयो? अहिले जति एपिसोडको सुटिङ भयो पार्टिसिपेन्ट कस्ता छ र उनीहरूको पर्फर्मेन्स? सबभन्दा महत्त्वपूर्ण कुरा भनेको कन्टेन्ट विषयवस्तु आजकल अहिलेको समय के छ भन्दाखेरि चाहिँ कन्टेन्ट ढिलो भइरहेको अवस्था हो। पछिल्लो समय चाहिँ जसले राम्रो विषयवस्तु लिएर आउँछ त्यो मात्रै चलिरहेको अवस्थामा चाहिँ हामीले त्यसको तयारीमा एकदम विशेष ध्यान दिइरहेको छौँ। गएको 1.5 महिनादेखि हाम्रा सेलेक्टेड 24 कन्टेस्टेन्टहरू हामीसँग होस्टेलमा हुनुहुन्छ र उहाँको मेन्टरसिपमा चाहिँ सुमन कार्की, सुमन कोइराला, क्षितिज केसी र सन्जु भटुवालले काम गरिरहनु भएको छ र उहाँहरूको
पर्फर्मेन्स उहाँहरूले जुन काम निकाल्नु भएको छ उहाँहरूबाट त्यो एकदमै सराहनीय छ र यो पटक चाहिँ हाम्रो गएको वर्षको सिजन टप च्याम्पियनमा चाहिँ एकजना एक्टर र एकजना पोलिटिसियनलाई ल्याउनु पऱ्यो भने पार्टिसिपेन्ट गर्नु एक्टर अनि पार्टिसिपेट मैले भन्नु पहिला उहाँहरूको पनि आफ्नै होला पोलिटिसियनमा चाहिँ नो अदर देन केपी शर्मा ओली उहाँ बाहेक अरू कोही हुन सक्दैन उहाँलाई उहाँलाई हामी सुपर जजै बनाउँछौँ किनभने जजले पनि भेट्नु उहाँको सेन्स अफ ह्युमर अमेजिङ नै छ त्यसको उत्तरै दिन सक्दैन अर्को टिमले होइन त्यहाँबाट उत्तर दिनको लागि उहाँहरू 16-17जनाको भाषणलाई उहाँले 1-5 मिनटमा खाइदिनुहुन्छ नि त त्यो सेन्स अफ ह्युमर छ हाम्रो प्रधानमन्त्रीको सो उहाँलाई हामी सुपर जजमा देख्छौँ कलाकारबाट त राजेश दाईमाथि त्यत्रो जोक छ उहाँ बाहेक अरूको अवसर होला ओके केजीले धेरै सिरियस फिल्म गर्नुभयो है तपाईँ यो कमेडी च्याम्पियनको प्रोड्युसर भइसकेपछि आफूमा त्यो सेन्स अफ ह्युमर चाहिँ कति आयो कति छिटो तपाईँ यस्तो सिजन 1मा अघि रिमाले पनि भन्यो इमोसनल कुरामा चाहिँ म अलिकति अगाडि छु फाइनेन्सियल पार्ट हेर्दिनँ भने यस्तो मेरो चाहिँ ठ्याक्कै अपोजिट मैले चाहिँ यसको फाइनेन्सियल अभिभारा चाहिँ मेरो माथि परेको हुनाले गर्दाखेरि मैले चाहिँ यसको मेरो इमोसनलाई चाहिँ फाइनेन्सियल कुराले नै ड्राइभ गर्दै गयो कि त्यो फाइनेन्सेस राइट छ भने मेरो मुड फ्रेस हुन्थ्यो फाइनेन्सेस अलिकति ब्यालेन्स छैन भने मेरो मुड त्यस्तो नै हुन्थ्यो सो आई थिङ्क सिजन 1 पछाडि अब सिजन 1 गर्दा गर्दै छमाया चपाती गरेको कमेडी फिल्म थियो जस्तो लाग्छ र अब अहिले हामी बोक्सीको घरको तयारीमा छौँ सँगसँगै अर्को फिल्म पनि लाइनअपमा छ सो डिभाइड गरेर गरिरहेका छौँ कमेडी फिल्म गरिसके पछाडिको एउटा राम्रो एक्सपिरियन्स पछाडि अर्को फिल्म पनि लाइनअप नै छ भनेर मैले बोलिरहेको म त बोक्सीको घरमा छु विशाल दाइले ड्रप पो गरिसक्यो कि भन्ने मेन चिज चाहिँ तपाईँले भन्नु उहाँको लाफ्टरको बारेमा चाहिँ मलाई एउटा भन्नु भन्दाखेरि हामीले लास्ट इयर पुरा देशलाई हँसायौँ एउटै मान्छेलाई हँसाउन सकेन त के अधिकारी यो वर्ष चाहिँ हाँस्ला कि भन्ने आर्थिक प्रेसर चेक ब्यालेन्स रिनाजीको चाहिँ नर्मली त्यो एमसी गर्दाखेरि त्यो कमेडी कम देखिन्छ तर तपाईँमा चाहिँ कति कम देखिन्छ कमेडी मलाई लाग्यो मेरै कमेडीले गर्दा सो चलेको किनभने संसारलाई यस्तो हुँदो रहेछ अब सिजन 1 गरिसकेपछि अघि मैले भने नि बाहिर सायद हामी होइन माहौल परिस्थिति दर्शक अनि अडियन्स हेरेर कुरा गर्छौँ होला तर वेन वी एज अ फ्रेन्ड्स हामी बस्दाखेरि चाहिँ हामी सबैको सेन्स अफ ह्युमर एकदम हाई छ जस्तो लाग्छ हामीलाई अन्त फेरि यस्तो भयो सिजन 1 सिकिसकेपछि चाहिँ सिजन 1मा त एपिसोड 1 देखि चेक पाएको पनि थिएँ होइन त्यो भएर हाँस्नुपर्ने बाध्यता थियो मलाई तर अब चाहिँ हतपत शान्तिलो जोकमा हाँस्न उठ्ने भइसक्यो कि अब चाहिँ सिजन 2 गर्दैछौँ हामी यतिको जोकमा अपग्रेड गर्नुहोस् भनेर जस्तो हुने रहेछ कि बाहिर पनि शान्तिलो जोकमा चाहिँ हाँस उठ्न छोडिन्छ उसले अघि आफैले पनि हाम्रो अब स्पोन्सर इभेन्टै भएको कारणले गर्दाखेरि आफ्टर बेस चाहिँ अब मेरो चाहिँ पढ्नुपर्छ नत्र मलाई सानोतिनो अब चेकले चाहिँ हँसाउँदैन है भन्ने कुरा गरेर एन्ड गर्नु ल कमेडी च्याम्पियनमा सिरियस कुरा अनि ह्याप्पी एन्डिङ गरौँ ए सिरियस कुरा गरेर ह्याप्पी सो युनिक जस्तो मैले पछिल्लो 1-2 महिना यता एकदम बढी निहालिरहेको छु एउटा कुरा जस्तो मिडियाको थ्रुबाटै नै भइरहेको छ कुराहरू संस्कृतिमा जो अतिक्रमण नै रहेछ एउटा बच्चासँग कुरा गरिरहेको थियो सानो बच्चा थियो अङ्कल दरवाजा लगाइदिनुहोस् न भन्नु क्या ढोका लगाइदिनुहोस् भनेर कि त्यो कार्टुन अनि हिजो मात्र यही एउटा इभेन्ट थियो त्यहाँ एकजना धुरन्धर कविजीले चाहिँ परेवा भन्दा नभएर कबुतर होइन त्यसै गरी अब यहाँ तपाईँहरूको इभेन्टमा पर्फर्मरहरूले कति वर्डहरू चाहिँ उताबाट आएका वर्डहरू चाहिँ मिसाउने गर्नु भएको छ कि छैन र मिसाएको भन्दा त्यसलाई काट्ने गर्नुपर्ने किनभने यो चाहिँ अर्गनाइजरहरूले काट्नु पर्ने अवस्था देखिरहेको छ सबभन्दा ठुलो थ्रेट चाहिँ यहाँ भइरहेको छ अब एउटा साधारण बच्चाले त दरवाजा लगाइदिनुहोस् न अङ्कल आई थिङ्क यो सांस्कृतिक र यो भाषागत रूपको अतिक्रमण चाहिँ स्टार्ट भएको चाहिँ मलाई हाम्रो नेसनल टेलिभिजनको जुन स्याटरडेको 2 बजेदेखि 4-5 बजेसम्मको स्लट थियो नि जहाँ चाहिँ हिन्दी फिल्महरू देखाइन्थ्यो हामी आफै पनि त्यही जेनेरेसनमा ग्रो भयो जहाँ चाहिँ हाम्रो लागि हिन्दी भाषा भनेको एकदमै सजिलो एकदमै बुझ्नलाई पनि सजिलो सँगसँगै यो चाहिँ चलन चल्तीको भाषा हो जस्तो हामी ग्रो अप हुँदाखेरि नै हामी त्यस्तै नै लिँदै आयौँ
अब यसमा कसको के गल्ती थियो, कसको त्रुटिको कारणले गर्दा त्यो चिज भयो अथवा त्यो नियोजित खालको थियो, त्यो हामीलाई थाहा छैन पोलिटिकली त्यसको के थियो स्ट्राटेजी। अदरवाइज मलाई चाहिँ त्यो बेलादेखि नै यो चिज चाहिँ सुरुवात हुँदै आएको र हामी चाहिँ सक्दो सिजन 1मा पनि हामीले जुन कन्टेस्टेन्टहरूले चाहिँ आफ्नो कन्टेन्ट रेडी गरेर आउनुहुन्थ्यो त्यति बेलामा हाम्रो एउटा एक्सपर्टिज ग्रुप हुन्थ्यो जसमा चाहिँ हामी सेन्सर बसेर चाहिँ यो शब्दलाई चाहिँ नेपाली भाषामा के प्रयोग गर्न सकिन्छ भनेर चाहिँ फिल्टर गर्दै गर्दै त्यो प्रयोगमा लिएर आउने कोसिस गरेका छौँ र अहिले त कोसिस नै गर्न सकिन्छ किनभने हामी नै बोल्दा बोल्दै कति भाषाहरू हामीले चाहिँ आयातित शब्दहरू प्रयोग गरिराख्नु हुन्छ जानी नजानी किनभने हामीलाई त्यो भाषाहरू एकदम युज टु लाग्दै गइरहेको छ। हुर्क्यौ नै त्यही सुनेर स्याटरडेको 2 बजेको स्लट हिन्दी मुभी हेरेर टु बी भेरी प्रेसाइज हिन्दी नै भन्छु है म। सो त्यो चिजको लागि चाहिँ अझै केही समय लाग्छ र हामीले आफ्नो तर्फबाट गर्नुपर्ने कोसिस चाहिँ हामी गर्दै नै आइरहेको छौँ बिकज यो टिभीमा आउने कुरा हो, सबै जेनेरेसनले चाहिँ त्यसलाई सिक्दै जान्दै हस्तान्तरण हुने कुरा जस्तो लाग्छ मलाई। सो वी ट्राइङ आवर बेस्ट। सबभन्दा अर्को इम्पोर्टेन्ट हामीले नेपालको संविधानले संसदमै सबैलाई आफ्नो भाषामा चाहिँ स्पेस दिन छोडिदिएको छ। कुनै भाषा मेरो होइन भन्दैमा त्यो राष्ट्रिय भाषा नहुने भन्ने हुँदै मेरो मलाई चाहिँ यो लाग्छ। त्यस कारणले नेपालमा चाहिँ धेरै हामी भाषाभाषीहरू राष्ट्रिय भाषाको मान्यता पाइसकेको कारणले गर्दाखेरि चाहिँ हामी पार्टी कन्टेस्टेन्टको मातृभाषा के हो होइन, अनि त्यो मातृभाषाभित्र गएर उसको डिक्सन क्लियर छ कि छैन हेर्छौँ। नेपालीको डिक्सन क्लियर हामीलाई चाहियो जसको मातृभाषा नेपाली हो, तर कोही मान्छे मैथिली ब्याकग्राउन्डबाट आउँछ, कोही हिन्दी मात्रै बोल्ने ब्याकग्राउन्डबाट आउँछ होइन, अनि कोही मतवाली समुदायबाट आउँछ, त्यसमा टोनको केही प्रब्लम छ। काठमाडौँभित्र पनि नेवारी समुदायमा पनि एक किसिमको डिक्सन क्ल्यारिटीको प्रब्लमहरू छ। हामी उसको ओरिजिन हेरेर त्यो डिक्सनमा चाहिँ काम गर्छौँ। फेरि तपाईँले जुन कल्चरल अतिक्रमण भयो नि त्यो चाहे त्यो भाषाको माध्यमबाट होस् या अन्य माध्यमबाट, त्यसमा चाहिँ के हुन्छ भने प्रश्न आउनु त्यो आफैमा मिडिया यस त्यो कुरालाई चाहिँ के हो भने आई थिङ्क हामी चाहिँ वी आर जस्ट इन्फ्लुएन्सर कि हामीले गर्न सक्ने भनेको हामीले हाम्रो अडियन्सलाई हाम्रो दर्शकलाई इन्फ्लुएन्स गर्न सक्ने होइन। यो चिजलाई राइट वेमा कसरी नियम कानुन लगाएर अप्लाई गर्ने भन्ने कुरा चाहिँ तपाईँले पोलिसी मेकर्सहरूसँग कुरा गर्नुपर्छ। हाम्रो जिम्मेवारी जति हो नि आई थिङ्क तपाईँहरू दर्शकसँग हामी जुन दर्शकसँग इन्टरेक्ट गर्छौँ त्योभन्दा हामीभन्दा बढी तपाईँहरू इन्टरेक्ट गरिरहनु भएको हुन्छ। सो हाम्रो जिम्मेवारी जति छ त्योभन्दा बढी तपाईँहरूको दोब्बर जिम्मेवारी छ जस्तो मलाई लाग्छ होइन। हामी टकिङ अबाउट आवर सो, हाम्रो सोमा चाहिँ साथीहरूले भनि नै हाल्नुभयो वी डु हेभ अ टिम जस्तो चाहिँ सेन्सरसिपको जिम्मेवारी हुन्छ, सबै चिज करेक्ट गर्ने हुन्छ नि, के सही के गलत के पठाउने के नपठाउने भनेर। अनि एज अ रेस्पोन्सिबल सिटिजन हामी कन्सियस छौँ त्यो चिजलाई लिएर मिडियाबाट हाम्रो कार्यक्रम मार्फत के चिज गइरहेको छ। सब्जीले अझै प्रश्न सोध्नुहुन्छ, हामी सोध्न चाहन्छौँ सब्जीले के भन्यो भने Thank you. Thank you. हाम्रो यो रिसर्च टिम त छ एउटा होइन, तर अब कस्तो कतिपय कन्टेस्टेन्टहरू यस्तो स्मार्ट भएर आइदिन्छन् कि हाम्रो रिसर्च टिमले नभेट्ने कन्टेन्ट उनीहरूले उठाइदिएको हुन्छ। त्यो खालको प्रब्लम देख्यो, त्यो प्रब्लम देखिने बित्तिकै हामीले उहाँले पठाएका सबै कन्टेन्टहरू पनि क्रस चेक गर्यौँ। त्यो क्रस चेक गर्दाखेरि चाहिँ त्यो एकचोटिको मात्रै गल्ती हुँदैन भन्ने थाहा भएपछि हामीले उहाँलाई चाहिँ टप 20 हामीले आउट गरेर अफजल पुजारीलाई इन गरेको छ। तर पनि हाम्रो एउटा मत चाहिँ जजेसहरूको नि हाम्रो टिमको चाहिँ के थियो भने मलाई अर्को एक मौका दिनुपर्छ, मलाई ओरिजिनल कन्टेन्टमा यदि तपाईँ प्रेजेन्टेसन दिएर 24मा चाहिँ आफ्नो प्रस्तुति दिएर बुक गर्न चाहनुहुन्छ भने हाम्रो चाहिँ ढुक्का खुल्ला छ, तपाईँको दरवाजा खुल्ला छ भनेर छ, किनभने उहाँलाई दरवाजै भन्नुपर्छ। यस्तो होइन, यस्तो पनि हो तपाईँले बाहिरबाट हेर्दाखेरि तपाईँहरूले हामीले पत्ता लगायौँ जे भन्नुभएको छ नि, के कुरा चाहिँ बुझ्नु परेको छ कि कमेडी च्याम्पियनको पछाडि यति ठुलो प्रोफेसनल टिम लागिरहेको छ र बजारमा जे पनि हुन्छ त्यो चिज वेल प्लान हुन्छ, त्यो चिज यस भनेपछि यस तपाईँहरूलाई थाहा छ। अब वी अल नो पहिला पहिला राजाहरूको बारेमा कुनै पनि चिज अनाउन्स गर्नु पर्दाखेरि एकजना आएर ढ्याङ्ग्रो ढुकेर ल यस्तो हुँदैछ है भनेर समथिङ ह्याल होइन, त्यहाँ केही न केही बस त हुनु पऱ्यो नि त, बस गर्ने तरिकाहरू हुन्छ।
वी वान्टेड द्याट मच बस क्रिएट गर्नु लाग्यो मिलाएर बुझ्नु तपाईँ आफै समझदार हुनुहुन्छ यो नाटकै हो अब हाम्रो तर्फबाट प्रश्न हाम्रो तर्फबाट आयो प्रश्न सब्जीलाई के तपाईँको झगडा मिलो त कन्फ्युजन के भयो हामी जान्न चाहन्छौँ पत्रकारहरूको कन्ट्रोभर्सी हेर्दा के लाग्छ अनि कन्ट्रोभर्सी हाम्रो मात्रै हामीलाई के लाग्छ अब के छ नि हिमेशको युट्युब च्यानल पनि हेर्नुपर्छ हजुरले अनि मैले भने सजनको युट्युब च्यानल पनि हेर्नुहोस् अनि त्यो झगडाभन्दा अगाडिको सब्सक्राइबर हेर्नुहोस् त्यसपछिको सब्सक्राइबर हेर्नुहोस् र उनीहरूको इन्कम हेर्नुहोस् के थाहा यो उनीहरू दुईजना साथी मिलेर प्लान एक्टिभिटी हुनसक्छ अनि अर्को एउटा के छ भने ब्याटल भनेको जस्तै स्ट्यान्डअपमा पनि त्यो हुनै गर्छ क्या आरोप प्रत्यारोप र त्यसको प्रश्न उत्तर हुन्छ कहिलेकाहीँ त्यो बढेर झगडाको रूप पनि लिन्छ कहिलेकाहीँ त्यो बाइक लाग्छ तर उनीहरूसँग कुरा गर्दाखेरि उनीहरूको बिचमा झगडाको रूप लिएको थिएन उनीहरूले एउटा लेभलसम्म पुर्याएर त्यसपछि सब्जीको प्रश्न है यो ओके सब्जीको प्रश्न कुनै हिसाबले लाज लागेको देखिएको छैन तपाईँहरूको त्यहाँ स्थिति के यो बिहेको तयारी गरे एकदम हट हुँदै जानु भएको छ किन हट बिहे नफाप्नलाई हो कि बिहे के को लागि हो थाहा छैन नाक छेडेको थिएँ नाक छेड्नुपर्छ बिहेको अगाडि भनेर एकदमै यहाँ ठुलो आएर अस्तव्यस्त अवस्था आउँछ मेरो नाक अब यो के सिग्नल हो अहिले नै बिहा नगर कि अब विश्लेषकहरू बसेर छुट्टै यसलाई निकाल्नुपर्छ सुन्नुहोस् न होइन तपाईँ मङ्सिरदेखि आएर फागुनसम्म बिहेकै खाँदा प्रश्न सोधिराख्नै पऱ्यो तपाईँले ब्रिङ अप समथिङ न्यू बिहेको प्रश्नले तपाईँको यो अघिको ह्याप्पी एन्डिङवाला क्वेसन यही होला ह्याप्पी एन्डिङ इक्वल्स टु म्यारिज होइन तपाईँको लागि आई डोन्ट अग्री विथ इट बिहेको कुरा नगरौँ अहिले रिमा उठेर पनि जान्छ होइन गरौँ न अब त बेला भइसक्यो कुरा गर्ने बेला हुनु थाल्यो अफिसियली के बिहेको अफिस त बनेको होइन सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको तपाईँहरू केलाई मात्रै सोधिरहनु भएको छ क्या यु नेभर नो यो 2-3 महिनाभित्र अर्को साथीले सरप्राइज गर्नुहुन्छ होइन कतिचोटि गर्नु होइन बिग्रेको छैन मिनिङफुल रिलेसनको कुरा गर्नु भएको तपाईँले यस त्यसलाई अलिकति डिफिनेसन दिनुहोस् मिनिङफुल रिलेसन तपाईँ के चाहनुहुन्छ मिनिङफुल रिलेसनसिप बल्ल पोइन्टको कुरा आयो जसले तपाईँको जिन्दगीमा भ्याल्यु एड गर्छ कि जस्तै केटीसँगको मेरो सम्बन्ध विशालजीसँगको मेरो सम्बन्ध त्यसले मलाई पर्सनली एज अ पर्सन पनि त्यसले ग्रो गर्न हामी कोही पनि पर्फेक्ट छैन सबैको आफ्नो कमी कमजोरीहरू हुन्छ होइन त्यसको बावजुद पनि आफू पर्फेक्ट नभए नर्मल डेजमा त हामी सबैजना राम्रो मान्छे हो नि तर त्यस्तो दिनहरू जुन दिन चाहिँ हामी अलिक कमजोर फिल गरिरहेका हुन्छौँ विक फिल गरिरहेका हुन्छौँ या ब्रोकन फिल गरिरहेका हुन्छौँ त्यस्तो दिनहरूमा चाहिँ साथ दिने साथी होइन मैले मिनिङफुल रिलेसनसिप त्यो अर्थमा भनेको अनि उहाँहरू दुईजनासँगको मेरो सम्बन्ध चाहिँ पर्सनली म्याटर मिनिङफुल होइन कि प्रोफेसनली पनि इट्स एडिङ भ्याल्यु टु माई लाइफ एन्ड करियर केजीलाई चाहिँ अब नाच्नेको बिहेको लागि पूर्व तयारी तपाईँलाई चाहिँ बिहे गर्ने उमेर दबाब पक्कै पनि होला त्यो त आइहाल्छ एउटा प्रश्न तपाईँलाई चाहिँ बिहे नजिक आउँदै गर्दाखेरि चाहिँ बिहेपछि के होला कि जिन्दगीमा मिलिन्छ कि मिलिन्छ त्यस्तो खालको सोचाउ चाहिँ आउँछ अनि मैले चाहिँ त्यो दबाबवाला फेज पनि पार गरिसकेको झगडा गरेको मान्छेहरू त मिल्छ नि यहाँ केजीको कुरा यस्तो हामी पनि जान्न चाहन्छौँ यो वर्ष मैले जुराउन खोजेको हुँदै घरमा के गर्ने कसले मान्नु उसले नै होइन मैले उतापट्टिको भर्जन के थियो बुझ्न खोजेको मान्नुभएको थियो उसले नै एउटा मान्छेको ड्रिम हुन्छ क्या यो प्रोफेसनको मान्छे भने चाहिँ
कहिले काहीँ हुन्छ नि सपना तपाईँ बिहा नगरेको मान्छे नबोल्नुहोस् केही ड्रिम जुर्ने हो अनन्तको त प्रोफेसन एउटै हो तपाईँको यो प्रोफेसनको भयो भने चाहिँ बेटर हुन्थ्यो भन्ने दुवैजनालाई तिमीलाई कुन प्रोफेसन भएको चाहिँ केटा चाहिएको कस्तो होइन एकदम म भर्खर बोक्सीको घरको सुटिङबाट आइरहेको सबै क्वेसनहरू त्यही भएर चाहिँ स्पोन्सरसिप त्यही त एकदमै ड्रामेटिक टर्चरस भनेर चाहिँ त्यो बोक्सी बनेर तर्साउने यस्तो कुचोमाथि उड्नु भयो सबै तिमीलाई किन सोधेको उहाँहरूले कि चाहनुहुन्न कि मैले बिहा गरौँ भनेर कि नहोस् भन्ने म बिहे कहिले गर्छु जब मलाई अब गर्नुपर्छ जस्तो लाग्छ तर मलाई मैले छिटै गरेर मैले थाहा पाइसकेँ मेरो लागि चाहिँ कम्पल्सन होइन मेरो लागि कम्पल्सन होइन फेरि बिहे नभन्नु आएकै दर्शन तिमीलाई पनि बोक्सीहरूले तर्साइरहेको छ निन्द्रा सिन्द्रामा ऊ चाहिँ अझ पप जान छोडिसक्यो सबैले थाहा पाएँ क्वेसन के हो तिम्रो डाइरेक्टरको कुरा नै मलाई त उसले भरमा राखेको छ कि डिरेक्टर छ त विशाललाई तपाईँले निकालेको भन्ने कुरा त्यस्तो होइन तपाईँलाई मात्रै लागेको निकालिहाल्न सक्दिनँ म कसैलाई पनि जिन्दगीबाट पनि प्रोफेसनली पनि खास गरी यस्तो भएको काम जुन कमिटमेन्ट भएको अगाडि थियो त्यो चाहिँ अब छिटै नै सुरुवात हुने कारणले गर्दा ठिकै छ एकजनाले मात्र डिरेक्टरसिप सम्हाल्दा पनि यो फिल्म हामी जस्तो सोचेको थियो त्यस्तै आउटपुट निकाल्न सक्छौँ भने यो चाहिँ सुरक्षण जी चाहिँ